नेपाल प्रहरीको लामो इतिहास छ, अनुभव छ, व्यावसायिकता प्रदर्शन गरेको अवस्था छ। यसै सिलसिलामा जस्तो सुकै किसिमको विरोधको प्रदर्शनहरू, जमघटहरू, भेलाहरू, भिडहरूले व्यवस्थापन गर्ने हकमा प्रहरी जहिले पनि एकदम संयमित भएर, मर्यादित भएर, मानवाधिकारको चाहिँ आधारको सिद्धान्तलाई पालन गर्दै, कानुनले प्रदान गरेको कार्यविधि अपनाएर सम्पूर्ण कुरालाई व्यवस्थापन गर्ने हकमा नेपाल प्रहरी एकदमै दृढ छ। र त्यो किसिमको कार्यक्षमता नेपाल प्रहरीले प्रदर्शन गरेको पूर्व इतिहास पनि छ, त्यही अनुसार हामी व्यवस्थापन गर्छौँ। प्राथमिकता काठमाडौँ उपत्यकै हो, मतलब सभा जुलुस विरोधका प्रदर्शनको केन्द्रबिन्दु पनि काठमाडौँ हो। त्यस कारणले काठमाडौँको हकमा एक स्तरमा चाहिँ आधारभूत खालका चाहिँ बन्दोबस्तीका सामानहरू, उपकरणहरू छन्। त्यसलाई चाहिँ अधिकतम प्रयोग गरेर जुन कानुनले प्रदान गरेको कार्यविधिहरू छ, मानवाधिकारका चाहिँ आधारभूत सिद्धान्तहरू पालन गर्दै आफ्नो क्षमता, अनुभव, व्यावसायिकतालाई प्रदर्शन गर्ने सन्दर्भमा नेपाल पुलिसले सबै कुरालाई व्यवस्थापन गरेर जुन अहिलेको जुन सुरक्षा चुनौतीहरू छन् त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामी तयारी हालतमा छौँ र त्यो विश्वास दिलाउन पनि चाहन्छौँ। निर्वाचनको घोषणा भइसके पश्चात आगामी वैशाखमा हुने निर्वाचन प्रयोजनको लागि नेपाल प्रहरीले केन्द्रीय स्तरमा केन्द्रीय निर्वाचन तयारी तथा समन्वय समिति गठन गरेको छ, जसमा कार्य तथा अपराध अनुसन्धान विभागको प्रहरी अतिरिक्त महानिरीक्षकको नेतृत्वमा 37 सदस्यीय टोली गठन गरेर आफ्नो कामकाज सुरु गरेको छ। र त्यसै गरेर विभिन्न तहमा, जस्तै उपत्यका प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालयहरू सबै, सङ्घीय प्रहरी इकाई कार्यालयहरू र जिल्ला प्रहरी कार्यालय स्तरमा समेत निर्वाचन सेल गठन गरेर आफ्नो काम, प्रारम्भिक काम कारवाहीको तयारीको कामहरू गर्दै गइरहेको अवस्था छ। स्वाभाविक रूपमा अहिले नेपाल प्रहरीले निर्वाचनलाई शान्तपूर्ण, शान्तिपूर्ण, सरल, सहज र विश्वसनीय रूपमा सम्पन्न गर्ने प्रयोजनको लागि सम्पूर्ण किसिमको तयारी गर्दैछ, जसमा साधन स्रोतको व्यवस्थापन, बन्दोबस्तीका सामानको व्यवस्थापन, जनशक्तिको व्यवस्थापन लगायत सम्पूर्ण कार्यहरूको प्रारम्भिक आकलन गरिरहेको अवस्था छ। र अहिले अब मतदान केन्द्रहरू, मतदान स्थलहरूको अनुगमन गर्ने, पुनरावलोकन गर्ने र त्यसको आधारमा संवेदनशीलता वर्गीकरण गर्ने र त्यसको आधारबाट साधन स्रोतका कुरा, व्यवस्थापनका कुराहरू गर्ने काममा प्रारम्भिक कामहरू भइरहेको अवस्था छ। र समग्र रूपमा शान्ति सुरक्षा कायम गर्ने र निर्वाचनलाई एकदम विश्वसनीय, शान्तपूर्ण वातावरण सम्पन्न गर्ने प्रयोजनको लागि हामी मुख्यतया 2074 सालको प्रदेश सभाको निर्वाचनलाई को सुरक्षा योजना आधारमा नै हामी अगाडि गइरहेको अवस्था छ। स्वाभाविक रूपमा ग्राउन्ड सिचुएसन त्यस्तै भएको अवस्थामा यो निर्वाचनलाई हामीले एकदमै शान्तपूर्ण रूपमा, विश्वसनीय रूपमा, सरल र सहज रूपमा सम्पन्न गराउने सन्दर्भमा हामी एकदम प्रभावकारी रूपमा हाम्रो तयारी गरिरहेको अवस्था छ।